नेपाल बार एसोसिएसन का पूर्व अध्यक्ष प्रेम बहादुर खड्काले प्रधानमन्त्रीको तर्फबाट सर्वोच्चलाई धम्काउन नमिल्ने बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले सत्तामा बसेको मान्छेले सडक कब्जा गर्न नमिल्ने भन्दै प्रधानमन्त्री केपी ओली श्रीतिन भइसक्नु भएको जस्तो देखिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री सर्वेसर्वा नभएको भन्दै नेकपाको दुवैतिर अतिवाद रहेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीले कसका लागि आन्दोलन गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले शक्तिको दुरुपयोग गर्न नहुने धारणा पनि राख्नुभयो। होइन, धम्क्याउने कुरा प्रधानमन्त्रीको तर्फबाट गर्न मिल्दैन, प्रधानमन्त्रीले बोल्न पनि मिल्दैन। र प्रधानमन्त्रीकै कुरामा त तपाईँलाई म साँच्चै भन्नुपर्दा, अस्ति पनि त राजदरबारको अगाडिपट्टि त्यो सडक निषेधित क्षेत्रमा जसले सत्ताधारी बसेको छ त्यो मान्छेले हामी जनता हिँड्ने सडक बन्द गर्न मिल्छ? कुनै मान्छेले आन्दोलन गरे भने त सडक खुलाइदिनुपर्छ, अनि जो मान्छे सत्तामा बस्यो त्यसै मान्छेले चाहिँ आन्दोलन गरेर त्यो सडक कब्जा गर्न मिल्छ? त्यो पनि मिल्दैन। त्यसले गर्दा मैले तपाईँलाई भन्ने गर्छु, अधिनायक बाद हुन्छ नि, अधिनायक भने बाद भने यस्तै गरी आउने हो, यो चाहिँ बाजा बजाएर झ्याङ झ्याङ गरेर अधिनायक बाद आउने हो र अधिनायक बाद भनेको यस्तै हो। अब अहिले प्रधानमन्त्रीको के कुरा गर्ने, कोही मान्छे अपराधी छ भनेर चाहिँ कसैले भन्यो भने होइन त्यो निर्दोषी छ भनिदिनुहुन्छ? कोही मान्छे अपराध गरेको छ कि छैन अदालतमा भएको छ त्यो मान्छे अपराधी हो भनिदिनुहुन्छ? अब प्रधानमन्त्री सर्वसर्वा हो भने, हामी चाहिँ संवैधानिक सर्वोच्चता मान्ने मान्छे, संविधानभन्दा माथि कोही छैन भन्ने मान्छे, अब उहाँ चाहिँ म संविधानभन्दा माथि छु, राणा शासन त्यहाँ चाहिँ कति साथीले चाहिँ बहार बहुरी कुरा उठाउनु हो, श्री तिनै भइसकेका हो कि जस्तो उहाँलाई लाग्छ, तर उहाँलाई लागेर हुँदैन, त्यो कुरा चाहिँ हामी जनता मान्दैनौँ। त्यस्तै नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले अहिले अदालत सामु ठूलो चुनौती रहेको उल्लेख गर्दै प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दामा दुवै पक्षबाट अदालतमाथि हमला भएको बताउनुभयो। उहाँले संविधान र कानूनले तोकेको परिधिभन्दा बाहिर गएर फैसला आउँदैन भन्ने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले संसद विघटन गर्ने अधिकार संविधानमा नराखिएको सुनाउनुभयो। अरूले गरेका चाहिँ आर्गुमेन्टहरू हुन्, तर्कहरू हुन्, एमिकस क्युरीले व्यक्त गरेको चाहिँ राय हो, उनीहरूसँग राय व्यक्त गरेको हो, उहाँहरूले व्यक्त गरेको राय हुबहु लागु हुन्छ भन्ने छैन, उहाँहरूलाई लागेको राय उहाँहरूले व्यक्तसम्म गर्नुभएको अवस्था हो, त्यो राय पनि दुवैतर्फको, कुनैको एकतर्फको राय छ यस्तो हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुने यो यो आधार छन्, यसरी हुनसक्छ भन्ने छ, अर्को कसै पक्षको चाहिँ होइन यो त प्रदेश सभा पुनर्स्थापना हुन सक्दैन भन्ने उहाँहरूको राय हो, उहाँहरूको चाहिँ त्यो मुद्दाको पक्षको आर्गुमेन्ट नभएर राय हो। प्रधानमन्त्रीले व्यक्त गरेका कुरा उहाँले संविधान प्रतिनिधि सभा विघटन गरेका सन्दर्भमा प्रतिनिधि सभा विघटन गरेकाको कुरा संविधान सम्मत छ भन्ने कुरामा उहाँको तर्क रहेको छ, उहाँले व्यक्त गर्ने मुद्दाको पक्षले व्यक्त गर्ने कुरा त्योभन्दा पृथक हुन पनि सक्दैन। उहाँले 2072 संविधानको धारा 76 राख्नुको कारण फुट क्रममा सरकारले काम गर्न पाओस् भनेर राखिएको बताउनु भयो। उहाँले अहिलेको संसद विघटन संविधान सम्मत नभएको भन्दै संसद पुनर्स्थापना हुनुपर्ने पनि धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्काउने काम गरेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा नेपाल प्रेस युनियन सुनसरीले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले अदालतले संसद पुनर्स्थापना गरे भने अदालत पनि सेटिङमा लग्यो भनेर आन्दोलन गर्ने भनेर अदालतलाई धम्काउने काम गरेको पौडेलले आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीले मैले राजनीतिक निर्णय गरेको हुँ त्यही अनुसार दिनुपर्छ भनेर अदालतलाई आदेश दिनुपर्छ भनेर अदालतलाई दबाब दिने काम समेत गर्दै आएको आरोप लगाउनु भयो। उहाँले आफ्नो पार्टीले पनि ओलीका विरुद्ध बोल्न नसक्ने हो भने लोकतन्त्र र संविधान सङ्कटमा पर्ने भन्दै संसद विघटनको घटनालाई नेपाली कङ्ग्रेसको दायित्व अझ बढाएको जिकिर गर्नुभयो। नेता पौडेलले प्रधानमन्त्री ओलीले संविधान भत्काएर राष्ट्रलाई सङ्कटमा पार्ने काम गरेको भन्दै राष्ट्र र संविधान बचाउन काङ्ग्रेस लाग्नुपर्ने धारणा राख्नुभयो। होइन, संवैधानिक इजलासका के न्यायमूर्तिहरूलाई हाम्रो पार्टी हाम्रो तर्फबाट हामीले भन्न पर्छ, हामीले भन्न सक्छौँ, भन्नुपर्ने स्थिति आयो, त्यो के हो भन्दाखेरिमा अदा संविधान हेरेर संविधानको अक्षर र भावना जे छ त्यो अनुसारको फैसला होस्, न्याय पाऊँ भनेर त हामीले न्याय पाउन किन नभन्ने, हामीले भन्नुपर्छ।
कार्यक्रममा नेपाली कंग्रेस इटहरी उपमहानगरपालिकाका नगर अध्यक्ष हेमकर्ण पौडेल, नेपाल तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङ लगायतको सहभागिता रहेको थियो।